सन्दीपको राहदानी फुकुवा गर्न सर्वोच्चको आदेश। खेल सकिएको 15 दिनभित्र अदालत उपस्थित हुनुपर्ने। पललाई स्वागतसहित बधाई दिन जेलमै पुगे तनहुका एसपी। चोभार सुक्खा बन्दरगाह सञ्चालनमा आएको 11 महिनामा 109 कन्टेनर मात्र आए। हवाई क्षेत्रमा महिलामाथि हुने दुर्व्यवहारको उजुरी लिन स्थानीय युनिट बनाइने। सिंहदरबारभित्रको चमेना गृहमा पाक्ने मोमोको किमामा ढुसी। बढी भिड हुने सरकारी कार्यालय बिदाको दिन पनि खुल्ने। ब्रिटेनको स्वरमा छड्के 2 को ऱ्याप गीत छड्के खालास ओए। सार्वजनिक पार्किङ हटाएको विरोधमा दरबार मार्गका व्यवसायी आन्दोलित। उत्तर कोरियामा गम्भीर खाद्य सङ्कट। कृषि क्षेत्रको विकासबारे छलफल चलाउँदै किम सरकारलाई राष्ट्रिय स्वतन्त्र पार्टीको समर्थन कायमै। अर्को महिना काठमाडौँ केरुङ रेलमार्गको अध्ययन सुरु हुने। डोक्साभन्दा माथि राजालाई राख्न पाए हुन्थ्यो, रविन्द्र मिश्रको भनाई। चितवन 2 मा रासपबाट रवि नै उठ्ने। सांसद समुना भन्छन्, भत्ता दिएर हाम्रो बानी नबिगार्नुहोस्। 68 वर्षीयद्वारा 2 वर्षीय बालिकामाथि बलात्कार। 18 फागुन गतेदेखि कान्ति लोकपथमा आवागमन बन्द हुने। सिस्डोलमा चिकित्सा जन्ने फोहोर फाल्ने स्वास्थ्य संस्थालाई महानगरले तिरायो 50,000 जरिवाना। तुलसीपुरमा 4 लेनको सडक निर्माणमा 4 पटक म्याद थपियो तर काम भएन। नेपालको लगातार 5 जितको कीर्तिमान। वीरगन्जबाट 3 महिनामै 9 अर्बको भारतीय धान आयात। र आफ्नै शहरमा एलियन देखिएको सहरका 6,000 जनताको दाबी लगायतका आज दिनभरका केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटहरू आजको यस भिडियोमा। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण खबर अपडेटहरू लिएर म सन्तोष कठायत उपस्थित भएको छु। पुरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी हौसला स्वरूप लाइक, कमेन्ट, शेयर अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। समाचारको सुरुमा पल शाहको प्रसङ्ग। अभिनेता पल शाह जेलबाट छुटेका छन्। बलात्कारको आरोप लागेपछि शाह ठिक 1 वर्ष अघि फागुन 15 मा तनहुँ पुगेर प्रहरी समक्ष आत्मसमर्पण गरेका थिए। शाहमाथि अभियोग दाबी नपुग्ने ठहरसहित उच्च अदालत पोखराले उनलाई आइतबार सफाई दिएको थियो। अदालतको उच्च आदेशसँगै पल जेलमुक्त भएका हुन्। सोमबार बिहान तनहुँ कारागारको गेटमा पलको स्वागतका लागि समर्थकको भिड लागेको थियो। उनीहरूले पल शाह हाई हाई, पललाई न्याय भयो भन्दै नाराबाजी गरेका थिए। पललाई बधाई दिन तनहुँ प्रहरी प्रमुख एसपी अवधेश विष्ट जेलमै पुगेका थिए। एसपी विष्टले पललाई बधाईसहित हात मिलाएर स्वागत गरे। बलात्कारको अभियोग दर्ता भए पनि नवलपुर जिल्ला अदालतले बाल एवं दुर्व्यवहारमा दोषी ठहर गरेको थियो। तनहुँ जिल्ला अदालतले शाहलाई निर्दोष ठहर गरेको थियो। एउटै व्यक्तिले शाह विरुद्ध 2 वटा जिल्लामा बलात्कारको उजुरी दिएकी थिइन्। प्रहरीमा बलात्कारको उजुरी दिएकी जायरवालाले अदालतमा भने उजुरी झुट्टो भएको बकपत्र गरेकी थिइन्। दर्शकवृन्द, अन्ततः पल शाह जेलमुक्त भएका छन्। हाम्रो तर्फबाट उनलाई बधाई तथा शुभकामना। तपाईँ पनि कमेन्ट बक्समा बधाई तथा शुभकामना व्यक्त गर्न नबिर्सिनुहोला। त्यस्तै अब अर्को प्रसङ्ग। देशको प्रमुख प्रशासनिक निकाय भनेकै खाजा घरमा अखाद्य वस्तु बिक्री गर्ने भेटिएको छ। आइतबार वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले सिंहदरबारभित्र गरेको अनुगमनमा सिंहदरबारभित्रकै ठूलो केन्द्रीय कञ्चन चमेना गृहमा पाक्ने मोमोको किमामा ढुसी आएको भेटिएको छ। विभागका सूचना अधिकारी होमनाथ भट्टराईका अनुसार उक्त चमेना गृहमा खान योग्य अवधि सकिएका, लेबल नभएका मसला र दुग्धजन्य पदार्थ र दुर्गन्धित मासु र तरकारी फेला परेको थियो। विभागले सो चमेना गृहलाई 3 लाख रुपियाँ जरिवाना समेत गरेको भट्टराईले जनाएको छ। मोमोको किमामा ढुसी आएको थियो र दुर्गन्धित भएको थियो। तरकारीहरू सडेका थिए। भट्टराईले भने मसला र दुध समेत उपभोग्य मिति उल्लेख नभएको पाइयो। 3 लाख रुपियाँ जरिवाना गरेका छौँ। विभागले आइतबार संसदको केन्द्रीय चमेना गृहमा सिंहदरबारको केन्द्रीय सेवा केन्द्रको भुइँतलामा रहेको कञ्चन चमेना गृहमा अनुगमन गरेको थियो। अनुगमन टोलीले अखाद्य वस्तु सबै नष्ट गरिदिएको छ। त्यस्तै वर्ग समाचार। सरकारले सार्वजनिक बिदाको दिन पनि सेवाग्राहीको बढी भिडभाड हुने सरकारी कार्यालयहरू खुला राख्ने निर्णय गरेको छ। सोमबार बसेको मन्त्री परिषदको बैठकले मालपोत र राहदानी विभाग, जिल्ला प्रशासन कार्यालय, अस्पताल, प्रहरी कार्यालय जस्ता सेवा प्रवाहमुखी सरकारी कार्यालय हरेक दिन खुला राख्ने निर्णय गरेको हो। मन्त्री परिषदको बैठकले सरकारी कार्यालयबाट प्रदान गरिने सेवाहरू सार्वजनिक बिदाको दिन पनि स्वीकृत कार्यतालिकामा कर्मचारीहरूले शिफ्टमा काम गर्नेछन्। सार्वजनिक बिदाको दिन काम गर्ने कर्मचारीहरूले सट्टा बिदा पाउनेछन्। मन्त्री परिषदबाट स्वीकृत तालिकाबारे सरकारका प्रवक्ताले नियमित पत्रकार सम्मेलनमा जानकारी गराउने एक मन्त्रीले जानकारी गराएका छन्। त्यस्तै स्वतन्त्र पार्टीको प्रसङ्ग। राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारलाई समर्थन कायम राख्ने भएको छ। सोमबार बसेको पार्टीको केन्द्रीय समिति बैठकले सरकारलाई दिएको समर्थन फिर्ता लिने वा नलिने विषयमा कुनै निर्णय गरेन। बैठकपछि महामन्त्री कविन्द्र बुर्लाकोटीले अर्को निर्णय नहुँदासम्मका लागि
सरकारका विषयमा पार्टीको पूर्व निर्णय नै कायम हुने बताए। रासपाले गत 22 माघमा नै सरकारबाट बाहिरिने तर समर्थन कायम राख्ने निर्णय गरेको थियो। अहिलेसम्म हाम्रो पार्टीको निर्णय त्यही नै हो उनले भने। 10 पुसमा नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा, जनता समाजवादी पार्टी, जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीको समर्थनमा पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बनेका थिए। यो गठबन्धनमा रहेको जसपा, जनमत, नागरिक उन्मुक्ति सहित प्रचण्डले राष्ट्रपति चुनावमा काङ्ग्रेससँग गठबन्धन गरेपछि एमाले र राप्रपा सरकारबाट बाहिरिएका छन् भने समर्थन पनि फिर्ता लिएका छन्। रासपा भने यसअघि नै सरकारबाट बाहिरिए पनि समर्थन कायमै राखेको छ। त्यस्तै अर्को समाचार, नेपाल चीन जोड्ने काठमाडौँ केरुङ रेलमार्गको गहन अध्ययन अर्को महिना सुरु हुने भएको छ। विज्ञ जनशक्ति थप गरेर मार्चदेखि गहन अध्ययन गर्ने चिनिया पक्षले तयारी गरेको छ। 2 महिना पहिले विस्तृत अध्ययनका लागि चिनिया टोली काठमाडौँ आएर केही समय बसेर फर्किएको थियो। नयाँ वर्ष मनाउन गएको टोली फर्किए लगतै विस्तृत अध्ययन अघि बढाइने रेल विभागका प्रवक्ता अमन चित्रकारले बताए। चिनिया टोली फर्केपछि आवश्यक प्राविधिक जनशक्ति पनि थप हुने चित्रकारले बताए। उनले भने उहाँहरू जनशक्ति थप गरेर फर्किएपछि अध्ययनले पनि गति लिन सक्छ। पहिलो चरणमा आएका व्यक्ति रेल सम्बन्धी विज्ञ रहेको प्रवक्ता चित्रकारले बताए। त्यसमा पनि तिब्बत रेलमा रेल निर्माणमा संलग्न मान्छे आएर सर्वेक्षण गरेका थिए। लिडिङ एक्सपोर्ट आएर फिल्डमा सर्वेक्षण गरेको उनले बताए। उनले भने अब गहन अध्ययनका लागि जनशक्ति थप गरेर आउनेछन्। चिनिया पक्षले स्ट्यान्डर्ड गेजमा निर्माण हुने गरी अध्ययन गर्ने विभागले जनाएको छ। भारतीय पक्षले निर्माण गरेको रेलमार्ग ब्रोड गेजमा रहेकाले विश्वमा पछिल्लो र आधुनिक मानिने स्ट्यान्डर्ड गेजमा अध्ययन हुन लागेको हो। त्यस्तै अब अर्को प्रसङ्ग, खप्तर छान्ना गाउँपालिका 7 का 68 वर्षीयलाई 2 वर्षीय बालिका बलात्कारको आरोप लागेको छ। उनले 2 वर्षीय बालिकालाई जबरजस्तीकरण गरेको भन्दै बालिकाकी आमाले प्रहरीमा जाहेरी दिएकी छन्। फागुन 12 गते साँझ 5 बजेतिर आफू घरबाट 150 मिटर टाढा रहेको धारामा भाँडा धुन गएका बेला बालिकाको बलात्कार भएको उनले बताइन्। भाँडा धोएर घर फर्किँदा मेरै घरमा छोरीलाई काखमा राखेर बलात्कार गरिरहेको थियो। छोरी चिच्याइरहेकी थिइन्। उनले भनिन्, मैले देखेर छोरीलाई तान्न खोज्दा मेरो शरीरमा पनि झुन्डियो। मैले 2 हातले धकेलेपछि उत्तानो पर्यो। म छोरी लिएर भागेँ। घटना हुने बित्तिकै स्थानीय बासिन्दालाई खबर गरेको र पीडित पक्षले गाउँमै घटना मिलाउन दबाब दिएको बताउँदै आइतबार पनि प्रहरीमा जाहेरी दिएको बताएकी छन्। त्यस्तै जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी निरीक्षक रमेश अवस्थीले बालिका बलात्कारको मुद्दा दर्ता भइसकेको र अभियुक्तको खोजी भइरहेको पनि हामीलाई जानकारी दिएका छन्। त्यस्तै अर्को समाचार, वीरगञ्ज नाकाबाट यस वर्ष 3 महिनाको अवधिमा करिब 9 अर्ब रुपियाँ बराबरको भारतीय धान आयात भएको छ। वीरगञ्ज भन्सार कार्यालयको तथ्याङ्क अनुसार यस अवधिमा 8 अर्ब 84 करोड 25 लाख 33 हजार 715 रुपियाँ 11 पैसा बराबरको 2,47,421 मेट्रिक टन भारतीय धान आयात गरिएको छ। गत आर्थिक वर्षको यसै अवधिमा यस नाका हुँदै 5 अर्ब 31 करोड 50 लाख रुपियाँ बराबरको 1,82,931 मेट्रिक टन भारतीय धान आयात भएको थियो। तुलनात्मक रूपमा गत वर्षको तुलनामा यस वर्ष वीरगञ्ज नाका हुँदै 65,000 मेट्रिक टन बढी भारतीय धान आयात भएको छ। यस वर्ष मङ्सिरको पहिलो सातादेखि भारतीय धान भित्रिन थालेको हो। त्यस्तै बालेनको विरोधको प्रसङ्ग, पार्किङ हटाएको विरोधमा काठमाडौँको दरबार मार्ग क्षेत्रका व्यवसायीहरू आन्दोलित भएका छन्। उपत्यका ट्राफिक प्रहरी कार्यालय र काठमाडौँ महानगरपालिकाले पहिले सञ्चालन भइरहेको एकतर्फी पार्किङ हटाएपछि व्यवसायीहरू आन्दोलित भएका हुन्। व्यवसायीहरूले आफ्ना पसलका सटरहरू बन्द गरेर कालो ब्यानर राख्दै सडकमै प्रदर्शन गर्न उत्रेका छन्। महानगरले ट्राफिक प्रहरीसँग मिलेर 19 पुसदेखि दरबार मार्ग क्षेत्रमा पार्किङ गर्न निषेध गरेको छ। पार्किङ नभएपछि व्यवसायीहरूले सटर भाडा समेत उठाउन नसकेको भन्दै उक्त कदमको विरोध गर्दै आइरहेका छन्। व्यवसायीहरूले महानगरसँग वार्ता गर्ने भने तापनि महानगरले व्यवस्था गरेको भन्दै आन्दोलनमा उत्रेका हुन्। त्यस्तै अर्को समाचार, सरकारले वस्तु आयात र निर्यातको लागि सहज होस् भनेर चोबार सुक्खा बन्दरगाह सञ्चालनमा ल्याएको थियो। तर सुक्खा बन्दरगाह सञ्चालनमा आएको 10 महिना 18 दिनमा जम्मा 109 वटा मात्रै कन्टेनर चोबार आएका छन्। नेपाल इन्टरमोडल यातायात विकास समितिका अपरेटर अधिकृत शान्तिला कार्कीले सुक्खा बन्दरगाह सञ्चालनमा आएको 323 दिनसम्म 109 वटा कन्टेनर आएको जानकारी दिएकी छन्। 109 मध्ये 4 वटा कन्टेनर मार्फत नेपालको वस्तु विदेश निर्यात भएको छ। वस्तु
आयात भने तेस्रो मुलुकबाट मात्रै हुने गरेको विकास समितिले बताएको छ। 220 रोपनीमा बन्दरगाह निर्माण भएको बन्दरगाहमा 500 कन्टेनर राख्न सकिने सुविधा छ। 5वटा ब्लकको गोदाम बनेका छन्। 1300 वर्ग मिटरमा खुला जाँच क्षेत्र रहेको छ। त्यस्तै सर्वोच्च अदालतले क्रिकेटर सन्दीप लामिछानेलाई पुनः पक्राउ गर्नु नपर्ने फैसला गरेको छ। उनलाई विदेश जाने अनुमति समेत दिइएको छ। न्यायाधीश द्वय सपना मल्ल र प्रधान कुमार चुडेलको संयुक्त इजलासले उनलाई फैसला गरेको हो। यसअघि धरोटीमा छाड्ने पाटन उच्च अदालतको आदेश विरुद्ध सरकारी पक्षले पुनरावेदन गरेको थियो। सन्दीपले पनि विदेश जान लगाएको प्रतिबन्ध फुकुवाको मागसहित पुनरावेदन गरेका थिए। सर्वोच्चले दुवै मुद्दा एकै ठाउँमा राखेर सुनवाई गरेको थियो। बलात्कार भएको भनिएको भोलिपल्ट पीडित किशोरीले मोबाइलमा लेखेको म्यासेजलाई सर्वोच्चले आफ्नो फैसलामा उद्धृत गरेको छ। सर्वोच्चको फैसलामा उल्लेख भएअनुसार सन्दीपले किशोरीले आफ्नो गाडीमा राखेर नगरकोट लगेका थिए अनि त्यही रात उनीहरू काठमाडौँ फर्केर होटल काठमाडौँ इनको कोठा नम्बर 305 मा बसेका थिए। त्यस्तै अर्को प्रसङ्ग, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले सभापति रवि लामिछानेलाई चितवन 2 मा उम्मेद्वार बनाउने भएको छ। सोमबार बसेको केन्द्रीय समितिको बैठकपछि पत्रकारहरूसँग कुराकानी गर्दै सहमहामन्त्री कविन्द्र बुर्लाकोटीले उम्मेदवारी मनोनयनको केही समय अघि यस विषयमा औपचारिक निर्णय गरिने बताए। उनले भोलि 16 गते उपनिर्वाचनमा भाग लिनका लागि दल दर्ता गरिने बताए। गत मङ्सिर 4 गते भएको निर्वाचनमा चितवन 2 बाट सभापति लामिछाने विजयी भएका थिए, तर नागरिकता विवादमा मुछिएका कारण उनको सांसद पद गएको थियो। त्यस्तै वर्ग समाचार, नेपालले एक दिवसीय अन्तर्राष्ट्रियमा लगातार 5 विजयको कीर्तिमान बनाएको छ। नेपालले युएईमा क्रिकेट विश्वकप लिग 2 अन्तर्गत सोमबार पपुवा न्यू गिनी विरुद्ध 4 विकेटको विजय हात पार्दै पहिलो पटक लगातार 5 खेल जितेको हो। टस हारेपछि ब्याटिङमा आएको पपुवा न्यू गिनीले दुबई अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा निर्धारित 50 ओभरमा 9 विकेट गुमाई 203 रन बनाएको थियो। ओपनर कुशल भुर्तेलको अर्धशतकबाट प्रेरित नेपालले 45.2 ओभरमा 207 रन बनाउँदै विजयी लक्ष्य पूरा गर्यो। अघिल्लो साता नेपालले घरेलु मैदानमा लिग 2 को नामिबिया र च्याम्पियनसिप स्कटल्यान्ड विरुद्धको 2-2 खेल गरी सबै 4 खेल जित्दै क्लिन स्विप गरेको थियो। नेपालले 2020 को फेब्रुअरीदेखि 2021 को सेप्टेम्बरसम्ममा एक दिवसीय अन्तर्राष्ट्रियमा लगातार 4 खेल जितेको थियो। त्यस्तै वर्ग समाचार, उड्डयन क्षेत्रमा महिलामाथि हुने दुर्व्यवहारको उजुरी लिन स्थायी युनिट स्थापना गरिने भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले यस्तो जानकारी गराएका हुन्। सोमबार मन्त्रालयमा पत्रकारहरूसँग कुराकानी गर्दै मन्त्री किराँतीले नागरिक उड्डयन प्राधिकरण क्षेत्रमा महिलाहरूमाथि हुने दुर्व्यवहार सम्बन्धी उजुरी लिने स्थायी युनिट निर्माण गरिने बताएका हुन्। पछिल्लो समय ककपिटभित्रै एयर होस्टेसमाथि दुर्व्यवहार गरेको आरोप निगमका पाइलटमाथि छानबिन हुने गरेको घटना सार्वजनिक भए लगत्तै मन्त्री किराँतीले नेपाल एयरलाइन्सका जहाज ग्राउन्डेड हुने समस्याबारे छानबिन गर्न समिति गठन गरिने उनले जानकारी दिएका छन्। उक्त अवसरमा मन्त्री किराँतीले पशुपति विद्यालय स्थापनाको योजना रहेको समेत जानकारी गराएका छन्। त्यस्तै श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको कार्यक्रममा गएकी राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद समुना श्रेष्ठ कार्यक्रम सकिएपछि बाहिर निस्कँदै थिइन्। आयोजकले उनको हातमा भत्ता भनेर खाम थमाउन खोज्यो। म त दङ्ग परेँ अनि मैले भत्ता लिन्न भने समुनाले भनिन्। श्रम सम्बन्धी कानुनका विषयमा छलफल गर्न जाँदा आफूलाई मन्त्रालयले भत्ता दिन खोजेपछि समुनाले आफ्नो काम नै कानुन बनाउने भएको बताइन्। हाम्रो त काम नै कानुन बनाउने हो, हामी संसदबाट भत्ता पाउँछौँ, यसका लागि एउटै कामका लागि किन थरी ठाउँबाट भत्ता लिने उनले प्रश्न गरिन्। मन्त्रालयले कार्यक्रममा सहभागीलाई 1000 रुपियाँ भत्ता दिएको थियो। मन्त्रालयले सांसदलाई छलफलमा बोलाएपछि भत्ता दिने चलन रहेको भनेर आफूलाई सुनाएको पनि उनले बताइन्। उनले सोमबार मात्र एउटा अन्तर्राष्ट्रिय गैर सहकारी संस्थाले आयोजना गरेको कार्यक्रममा पनि भत्ता दिन खोजेको सुनाइन्। आज पनि एउटा कार्यक्रम थियो, त्यहाँ पनि भत्ता दिन खोजियो उनले भनिन्। अनि मैले त्यहाँ भने हाम्रो त काम नै कानुन बनाउने हो, भत्ता दिएर हाम्रो बानी बिगार्न नखोज्नुहोस् उनले भनेकी छन्। त्यस्तै वर्ग समाचार, ठेक्का लागेको समय सीमाभित्रै काम सकिएको भए पनि बेला दाङवासीका लागि घोराई तुलसीपुरको यात्रा निकै सहज हुने थियो। 31 महिना काम सक्ने भनेर लिएको 4 लेन सडकको ठेक्का पुरा हुन त परेको कुरा 48 महिनामा 10% काम समेत भएको छैन। अचम्म त के भने मुख्य ठेकेदारबाट पेटी ठेकेदारसम्म आइपुग्दा 4 पटक म्याद थपियो। 7 जना ठेकेदार भए तर काम कसैले गरेनन्। 31 महिनामा काम सम्पन्न गर्ने भनेर 14 माघ 2075 सालमा ठेक्का सम्झौता लिएको दाङको कुइरे पानीदेखि तुलसीपुरसम्मको 28 किलोमिटर निर्माणाधीन 4 लेन सडक 48 महिनामा पुग्दा समेत 10% काम हुन सकेको छैन। भारतीय एक्जिम ब्याङ्कको आर्थिक सहयोग रहने यो सडक 1
1,81,82,301 अमेरिकी डलरमा काम सम्पन्न गर्ने भनेर भारतको तथ्य इन्जिनियरिङ कम्पनीले ठेक्का लिएको थियो। भारतीय कम्पनीबाट नेपालको श्रेष्ठ कन्स्ट्रक्सनले फेरि जिम्मा लियो। उसले दाङकै अनुप पाण्डेलाई अगाडि सार्यो। पाण्डेले जनक जाङ्गी र जीवन राणालाई अगाडि लगाए। मुख्य ठेकेदारबाट पेटी ठेकेदारसम्म आइपुग्दा 4 पटक म्याग थपियो। 4 जना ठेकेदार भए तर काम कसैले गरेनन्। त्यस्तै अब रविन्द्रको प्रसङ्ग। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका उपाध्यक्ष रविन्द्र मिश्रले राष्ट्र प्रमुखको एउटा पदमा राजालाई राख्न पाए सङ्कटका बेला देशको भलो हुने बताएका छन्। उनले सामाजिक सञ्जालबाट पछिल्लो समय राजनैतिक घटनाक्रमको आलोचना गर्दै यस्तो बताएका हुन्। उनले भनेका छन् उसलाई सबैलाई ठोक्सा थाप्दै राष्ट्रपतिको पददेखि देशको धर्म संस्कृति र सार्वभौम सत्तासम्म बढ्दो रूपमा विदेशीको ढोक्सामा कमसेकम राष्ट्र प्रमुखको एउटा पदमा ढोक्साको पासोभन्दा माथि राजालाई राख्न पाए सङ्कटका बेला देशको भलो हुने थियो। उनले भनेका छन्, सुन्नै पर्नेले किन सुन्थे? राष्ट्रपतिमा सहमति नमिलेपछि नेकपा एमालेका मन्त्रीहरूले आजै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई राजीनामा बुझाइसकेका छन्। त्यस्तै अर्को प्रसङ्ग। अनमोल केसी स्टार ग्याङस्टार ड्रामा छड्के चोली ऱ्यापर समेत रहेका भेटेनको स्वर तथा सङ्गीतमा गीत छड्के खलास रिलिज गरेका छन्। आगामी शुक्रबार प्रदर्शन हुन गइरहेको फिल्मले पहिलो गीतको रूपमा यसलाई सार्वजनिक गरेको छ। भेटेनले फिल्ममा प्रमोसनसहितका अन्य केही गीत पनि गाएका छन्। यसका लागि उनले 15 लाख रुपियाँ पारिश्रमिक लिएको निर्माताले पुष्टि गरे। यो फिल्मसँगै भेटेन पासवान गायकमा सर्वाधिक पारिश्रमिक लिने ऱ्यापर बनेका छन्। फिल्ममा यसलाई मौलिक गीतको रूपमा प्रयोग गरिएको जनाइएको छ। यो गीत पनि भेटेन स्वयंले लेखेका हुन्। प्राकृतिक स्रोत हटाउन फिल्ममा गीत ग्याङबीच हुन लडाईँको कथावस्तुमा फिल्म बनेको छ। फिल्ममा अनमोलले नायक र निर्देशक समेत रहेका निगम श्रेष्ठले खलनायकको भूमिकामा अभिनय गरिएका छन्। ऱ्याप जर्नाका गीत रुचाउने दर्शकलाई भेटेनको यो ट्र्याक रुचिकर हुन सक्छ। त्यस्तै अर्को प्रसङ्ग। उत्तर कोरियाले गम्भीर खाद्य सङ्कटको सामना गरिरहेको रिपोर्ट आइरहेका बेला त्यहाँका शासक किम जोङ उनले कृषि क्षेत्रको विकासबारे छलफल गर्न सत्तारूढ वर्कर्स पार्टीका पदाधिकारीको बैठक बोलाएका छन्। उत्तर कोरियाको टेलिभिजन KRGले नेता किमले हिजो आइतबार एउटा बैठकको उद्घाटन गरेको जनाएको थियो। सामान्यतः यस्ता बैठक वर्षको 1 वा 2 पटक आयोजना गर्ने गरिए पनि 2 महिनाको अन्तरालमै दोस्रो बैठक बोलाइएको हो। अस्वाभाविक रूपमा यति छिटो दोस्रो बैठक गरिनुले यहाँ गम्भीर प्रकृतिको खाद्य सङ्कट उत्पन्न भएको आकलनलाई पुष्टि गरेर फ्रान्सेली समाचार माध्यमले उल्लेख गरेका छन्। विश्व समुदायबाट पृथक रहँदै आएको उत्तर कोरियामा कोभिड लकडाउन र कठोर अन्तर्राष्ट्रिय प्रतिबन्धका कारण खाद्य सुरक्षाको स्थिति थप खराब हुँदै गएको अन्तर्राष्ट्रिय विज्ञहरूले आकलन गर्दै आएका छन्। उत्तरको निकट स्थल छिमेकी देश दक्षिण कोरियाले पनि त्यहाँको खाद्यान्न अवस्था झन्झन खराब भएको र यसै महिना जनाएको थियो। गत उत्तर कोरियाको अनुगमन गर्दै आएको अमेरिकन स्थित 38 नर्थ प्रोग्रामले उत्तर कोरियाको खाद्य असुरक्षा 1990 को दशकको भोकमरी यताको सबैभन्दा खराब अवस्थामा पुगेको गत महिना जारी प्रतिवेदनमा उल्लेख गरेको थियो। त्यस्तै अर्को समाचार। अन्य संसारका तथाकथित मानिसहरू अर्थात् एलियन र UFOहरू सम्बन्धमा दशकौँदेखि धेरै प्रकारका दाबीहरू गरिँदै आएका छन्। केही महिना अघि अमेरिकी रक्षा विभागको मुख्यालय पेन्टागनले पनि यसबारे प्रतिवेदन पेश गरेको थियो। तर अझै पनि उनीहरूको बारेमा पूर्ण रूपमा केही भन्न सकिँदैन। यो पनि ध्यान दिन लायक छ कि अमेरिकी सरकारले UFOको अस्तित्वलाई अस्वीकार गरेको छैन। यसैबीच एक सहरका मानिसहरूले आफूलाई UFOहरू नजिकबाट देखेको दाबी गरेका छन्। उनीहरूले यस विषयमा छानबिन गर्न सरकारसँग माग गरेका छन्। यहाँ 6000 मानिसले UFO देखेको दाबी गरेका छन्। यो सहर बेलायतमा पर्दछ। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटहरू यति नै। पलपलको न्युज अपडेटका लागि हामीलाई लाइक, कमेन्ट, सेयर अनि सजेस्ट गर्दै गर्नुहोला। हवस् त अहिले भने लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार। तपाईँको बाँकी पल शुभ बितोस्।